दशबिन कृति टेलिभिजनमा क्यामेरा पर्सन ललित राईको साथमा म मोहन श्रेष्ठ। कोरोना सङ्क्रमणका कारणले गर्दाखेरि अहिले लकडाउनको अवस्थामा हामी छौँ र विशेष गरी घरले लकडाउनको अवस्थामा रहेका श्रमिक ज्यालाबारीमा काम गर्ने र अति गरिब व्यक्तिहरूलाई राहत वितरण गरिरहेको छ। दोस्रो स्तरको राहत विभिन्न वडा कार्यालयमा गइरहेको छ भने वडा कार्यालय मार्फत वितरण हुने काम जारी छ र धरानपुर महानगरपालिकाले स्थापना गरेको राहत कोष र फुड ब्याङ्कमा पनि विभिन्न दाताहरूबाट सङ्घ संस्थाहरूबाट र विभिन्न समूहहरूबाट राहत र रकमहरू सङ्कलन भइरहेको अवस्था छ। यति बेला हामी धरानपुर महानगरपालिकाको सभागृहमा छौँ जहाँ अहिले फुड ब्याङ्कको स्थापना गरिएको छ। म कुमार कार्की, नेपाल बसोबासको महासचिव। अहिले हामीले चाहिँ धरानभरिका सुकुम्बासीहरूलाई खाद्य सङ्कटमा केही राहत पुगोस् भनेर समाधानमा केही टेवा पुगोस् भनेर अहिले हामीले आफ्नो तर्फबाट, जस्तै हामी आफै राहत लिनुपर्ने अवस्थामा छ र पनि हामीले आफ्नो तर्फबाट यो फुड ब्याङ्कमा हामीले 1000 किलो चामल प्रदान गरेका छौँ, जसमध्ये आज यो सभागृहमा फुड ब्याङ्कमा 750 केजी जम्मा गरिदियौँ र 250 किलो वार्ड नम्बर 1 लाई जम्मा गरेर हामीले जम्मा 1000 किलो हामीले चामल दिएका छौँ र हामी आशा छ अब धरानभरिका सुकुम्बासीहरूले खाद्य सङ्कटबाट जुन समस्या झेलिरहनु भएको छ त्यो समस्या झेल्नमा यो सानो सहयोग भइले पनि यसले चाहिँ ठुलो टेवा पुग्छ होला कि धरानमा 12200 घरधुरीमा 56000 सुकुम्बासीको बसोबास रहेको छ। श्रमजीवी वर्ग बसोबास रहेको सुकुम्बासी वर्ग जसलाई बिहानदेखि बेलुकासम्म खानालाई साह्रै गाह्रो भएको छ र 1 महिना जुन भयो जसोतसो धानेका छन्, अब धान्न गाह्रो छ। कुमारजी, अति विपन्न भन्ने बित्तिकै बुझ्दाखेरि हामीले अव्यवस्थित बसोबासहरू पनि पर्छ। तपाईँले अव्यवस्थित बसोबासहरूमा चाहिँ राहत पुग्ने क्रम चाहिँ कस्तो छ? नपाएको भन्ने गुनासोहरू आएको छ कि छैन, अथवा नपुगेको भन्ने गुनासो आएको छ कि छैन? अहिले हाम्रो सुकुम्बा समयमा यो समुदायमा चाहिँ 25% मात्रै राहत पुगेको स्थिति छ। जहाँ 100 घर छन् भने उहाँको छनौटमा 25 घर परेका छन्, 25 घरले प्राप्त गरेका छन्, 75 घर पाउन बाँकी छन्। तर हाम्रो दृष्टिकोणमा सुकुम्बा सबै सुकुम्बासी 100 घरले पाउनु पर्ने स्थिति हो। तर पनि अब कुन दायराबाट छुट्यायो त्यो थाहा भएन। तर सुकुम्बा समुदायबाट हामीलाई चाहिँ गुनासो छ कि हामी सबै सुकुम्बासी, हामी सबै जिल्ला मध्ये गएर खाने मान्छे हो, तर हामीले चाहिँ किन छुट्यायो भन्ने क्रम छ। त्यस कारणले उहाँहरू अहिले चाहिँ तपाईँको 75 घर जुन नपाउनु भएको छ उहाँले पाउनुहोस् भन्ने उद्देश्यले हामीले यहाँ फुड ब्याङ्कमै जम्मा गरिदिएको। यो उनीहरू छुट्टुको पछाडि चाहिँ कारण के हो जस्तो लाग्छ? यो कारण हामीलाई चाहिँ के भन्नु, यो चाहिँ अब अलिकति राम्रो लुगा लगायो, अलिकति सुकिलो लुगा भएर हिँड्यो भने चाहिँ अब त्यो चाहिँ अलिक कमजोर छैन कि भन्ने मान्छे त जनप्रतिनिधिको भयो र उहाँहरू आफैले छान्दाखेरि चाहिँ त्यस्ता मान्छेलाई चाहिँ छान्नु भएन। त्यसरी नछान्दाखेरि चाहिँ उहाँहरू छुट्नु भएको जस्तो लाग्छ मलाई। तर उहाँहरू पनि खाद्य सङ्कटमा पर्नु भएको छ। कतिपय अवस्थामा के हुँदो रहेछ भने नौसम्म हामी भनिदिँदो रहेछौँ, तर हामीलाई पनि कतिपय ठाउँहरूमा खबर भएको थियो हामीले राहत पाएनौँ भनेर। तर जुन नेपाल सरकारले पठाएको क्राइटेरिया छ निम्न वर्गले चाहिँ यो वर्गले पाउनुपर्ने भन्ने कुराहरू, त्यो वर्गभित्र उनीहरू पर्दैनन् कि? त्यसको छानबिन अथवा खोज अनुसन्धान तपाईँले गर्नुभएको छ? हामीले गरेका छौँ। जो मान्छेभित्र चाहिँ सुकुम्बा समुदायभित्र बसेर चाहिँ यदि तपाईँको सबै सम्पन्न छ भने उसले राहत लिएको स्थिति पनि छैन र मागेको स्थिति पनि छैन र उहाँले उल्टै बरु सामान्य समस्या परे उहाँले दिनु पनि हुन्छ। जो सुकुम्बासीभित्र बसेर केही हाम्रो सम्पन्न पनि हुनुहुन्छ, सम्पन्न भएका पनि छन्, त्यो स्थितिमालाई चाहिँ हामीले लिएका छैनौँ। तर जसले दिनै पर्ने स्थिति भएको मान्छेले पनि सबैले पाएको छैन क्या। अहिले जो विभेद हामीले सुकुम्बासी जो विभेद भनिरहेका छन् अहिले त्यही भइरहेछ। सुकुम्बासी सबैले पाउने अवस्था रहेको छैन। त्यस कारण सबैले दिनु पर्यो भन्ने चाहिँ हाम्रो पनि माग छ र सुकुम्बा समुदायको पनि माग छ र हाम्रो सुकुम्बासीको संस्थाको पनि त्यही माग छ। अहिले जुन धरानपुर महानगरपालिकाबाट वडाबाट राहत वितरण भइरहेको छ, पक्कै पनि उनीहरूले चाहेर त्यसो गरेका होइनन् होला कि त्यो तथ्याङ्क छुट्यो कि त सम्पर्कमा आउन सकेन। यसका लागि तपाईँको संस्थाले चाहिँ के कस्तो पहल र प्रयास गरिरहेको छ? हामीले स्वेच्छाले नलिने सुकुम्बा जो आत्मनिर्भर हुनुहुन्छ उहाँहरूलाई लिनु पर्दैन भनेका छौँ र जसलाई आवश्यक छ त्यसलाई निर्वाध रूपमा नछुट्याइकन यो राहत वितरण गर्दाखेरि स्थानीय सरकारले चाहिँ नछुट्याइकन दिनुपर्छ भनेर हामीले भनेका छौँ। जति दिन्छ र अर्को हामीले दिनै पर्ने कुरामा चाहिँ के भनिरहेका छौँ भन्दाखेरि कि नदिनु पर्छ कि दिएपछि कमसेकम लकडाउन अवधिभरि खाना पुग्ने दिए हुन्छ भनेको छौँ। पहिलो चरणमा दिएको छ 10 केजी चामल, परिवार छ 5 जनाको 10 किलो चामल कति दिन पुग्छ भन्दाखेरि जम्मा 5 दिन पुग्दो रहेछ। बिहान 1 किलो बेलुका 1 किलो पकाउनु पर्छ। अनि 5 दिनपछि फेरि हामीले अहिले 1 महिना दोस्रो राहत पाउँदैछौँ। अहिले दोस्रो राहत पाउँदाखेरि 1 महिनामा खर्च भयो 60 किलो, राहत पायो हाम्रो 20 किलो। अब दोस्रो जाँदै 20 किलो पायो भनेपछि अब यहाँ 40 किलो त सुकुम्बासी आफैले खोज्नु पर्ने स्थिति छ। किन यो स्थितिलाई चाहिँ किन सिर्जना भन्दाखेरि भुकमारी अझ थप्ने सिर्जना भएको छ।
यो कोरोना महामारीले भन्दा नि भोकमारले सुकुम्बासी चाहिँ मर्ने अवस्था भोलिको दिनमा अझै बढ्यो भने चाहिँ आउनेवाला छ। अब यो अरू थप 1 महिना बढ्यो भने भोकमारले मनस्थिति आउँछ र यहाँ अलिकति सङ्कट उत्पन्न हुन्छ। त्यसकारण यो सङ्कट समाधान गर्नको निम्ति चाहिँ सरकारले नदिनु पर्यो कि चाहिँ दिने हो भने पुग्ने खालको राहत दिनु पर्यो। राहतका लागि नामका लागि राहत चाहिँ दिनु भएन। धरानमा राहत वितरण भइरहेको छ। 10 दिन अगाडि पहिलो चरणको राहत वितरण भइसकेको थियो भने करिब 10 दिन पछाडि अर्को दोस्रो चरणको राहत वितरण भइरहेको छ र यो दोस्रो चरणको राहत वितरण गर्दा पहिलो चरणमा जसले पाए र पछिबाट पुनः लागत उठाइएको पाउनुपर्ने व्यक्तिहरूको सहित करिब 20,000 घर परिवारलाई राहत वितरण भइरहेको अवस्था छ। यद्यपि छिटपुट रूपबाट पाउनुपर्ने व्यक्तिले नपाएको र सम्पन्न व्यक्ति जसले पाउनु पर्दैन थियो त्यसले पनि पाएका गुनासोहरू पनि आइरहेको छ। तर हामी भनिरहेका छौँ पाउनु पर्नेले चाहिँ पाउनै पर्यो। कोही व्यक्तिहरू छिटपुट रूपबाट सम्पन्न व्यक्तिले पनि लिएर जान्छन् भने पनि त्यसमा भन्नु केही छैन। तर भोकले नमरोस्। अहिले हामीसँग धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ भुवन सिंह बस्नेत। त्यहाँ 6 नम्बर वडामा राहत वितरण कसरी भइरहेको छ त? म 6 नम्बर वार्डको वडा अध्यक्ष भुवन सिंह बस्नेत। हिजो हामीले पहिलो चरणको राहत धरान उपमहानगरपालिकाले तपाईँहरू आफै संयोजन गरेर गर्नुहोस् भनिरहँदा 142 घरलाई त्यहाँका दाता र केही हामी जनप्रतिनिधिहरूले उठाएर 142 जनालाई बाँड्यौँ सामुदायिक वन लगायत। त्यस पछाडि होइन एकद्वार प्रणालीबाट गर्नुपर्छ भन्ने राज्यकै नीति आइसकेपछि धरान उपमहानगरपालिका मार्फतै हामीले लगेर पहिला डाटा लियौँ। त्यो डाटा लिँदाखेरि अहिले कस्तो बुझाइ हामीले पनि बुझ्यौँ देशैभरिको देख्दाखेरि भने जसरी वृद्ध भत्ता सबैले पाउनुपर्छ धनी गरिब भन्ने छ, यो राहत पनि त्यसै नै पाउनुपर्छ भन्ने केही मान्छेको बुझाइरहेको जस्तो लाग्छ। किनभने हुने खानेले पनि सरकारले दिएको कुरा हामी लान्छौँ भन्ने ढङ्गले उहाँले गर्नुभयो। त्यसलाई बुझाउन खोज्यौँ। लाइनमा बसिसकेपछि निकाल्न पनि गाह्रो हुने, त्यसले गर्दा जाँदै पनि केही राहत दिएका छौँ भने छुट्नुपर्ने मान्छेहरू छुटेको केही हामीले भेट्टाएपछि अन्तिम चरणमा हामीले खोजी मोटरसाइकलमा वर्कसपमा काम गर्ने इन्धन भए पनि हामीले दिएका छौँ। उहाँहरूको डाटा लिएर उहाँहरूको नभए त्यो जोडेर हामीले उहाँलाई कसैलाई पनि भोको राख्न खोजेका छैनौँ, सबैलाई दिएका छौँ भने योपल्ट अब दोस्रो चरणको राहत आज लाँदैछौँ। 12 गते आज वैशाखको 12 गते त्यो राहतलाई लगेर हामीले फेरि उहाँहरूलाई बुझाएर हुने मान्छेलाई चाहिँ भरसक तपाईँहरू नलिदिनुहोस्, नहुनेलाई दोहोऱ्याएर तेरियाएर दिउँ, भोकै नराखौँ भन्ने अभियान हामी सुरु गर्दैछौँ। हामीले यहाँ सूचक त थिएन, वडाले आफै सूचक बनाएर अब विदेशमा हुने कमाइ भइरहेका मान्छेहरू र रोजगारी गरिरहेका त्यस्ता मान्छेलाई कटाएर योपल्ट चाहिँ हामी बरु तेरियाएर दिने, त्यस्ता हुनेलाई नदिने, बुझाउने जाने भन्ने अभियानमा हामी लागेका छौँ र साथीहरू त्यहाँ लागिरहनु भएको छ। हामीले समिति बनाउँदा पनि राजनीतिक दलका प्रतिनिधि वडाध्यक्षको संयोजकत्वमा, मेरो संयोजकत्वमा रेड क्रसको प्रतिनिधिहरू, राजनीतिक पार्टी, सामाजिक अभियन्ता गरेर 23 सदस्यीय समिति बनाएर हामीले काम गरिरहेका छौँ। धरान उपमहानगरपालिकाभित्र 20 वडाहरू छन्। 20 वडाहरूमध्ये 4, 5, 6 र 20 नम्बर वडालाई कृषि क्षेत्र पनि घोषणा गरिएको छ। कृषि उपजहरू त्यहाँबाट उत्पादन हुने गर्दछ। अहिले 6 नम्बर वडाको वडाध्यक्षज्यू भुवन सिंह बस्नेतसँग कुराकानी गरिरहँदा 6 नम्बर वडा पनि कृषि क्षेत्र हो। यहाँ विशेष गरिकन तरकारी र खाद्यान्नहरू उत्पादन हुने गर्दछ। केही समय यता लकडाउन बेरिरहँदाखेरि आफ्ना साना बारीहरू पनि खोली खुस्री त्यहाँ सब्जीहरू उत्पादन गर्नतिर मानिसहरू लागिरहेको देखिन्छ। 6 नम्बर वडा त कृषि क्षेत्र नै भएको हुनाले अहिले कृषि क्षेत्रमा कसरी त्यहाँका किसानहरू लागिरहेका छन्? हामीले त्यो कृषि क्षेत्रको हाम्रो क्षेत्र भएकोले गर्दा त्यहाँ अहिले गहुँ पाक्ने बेला थियो। गहुँ उठाउनलाई हामीले समन्वय गरेर गहुँ लगायौँ, निकाल्यौँ, थ्रेसर लगाएर गहुँ उत्पादन सकिएर अब अहिले मकै छर्ने बेला भएको छ र ट्र्याक्टर मार्फत मकै पनि छरिने भएकोले गर्दा दिनुपर्छ भनेर हामीले समन्वय गरेर सुरक्षाकर्मी सबैले भएर मकै छर्ने काम पनि निरन्तर चलिरहेको छ। र सब्जीमा हामीले कृषिले लगानी गर्ने अब अलिकति तालिम दिएर बिउ वितरण गर्ने भन्ने थियो, यो सबैतिर बन्द भएकोले गर्दा बिउ नपाइरहेको अवस्थामा केही अब पहिलेको वर्ष पनि हामीले 1000 जना जतिलाई परेसाबारीमा सब्जी उत्पादन गरेर खानुपर्छ भनेर बिउ वितरण गरेका थियौँ भने यसपटकको हामीसँग बजेट हुँदै पनि त्यो बिउ किन्न सकिरहेका छैनौँ र भोलिका दिनमा हामीले खोजिरहेका छौँ। अब विराटनगर, झापा काहीँ हुनसक्छ भने बिउ चाहिँ मगाएर बिउ वितरण गरेर
अब सब्जी चाहिँ कमसेकम उत्पादन गर्नुपर्छ करेसाबारीमै भए पनि भन्ने अभियानमा हामी लागिरहेका छौँ। अन्य कृषिको काम हामीले समन्वयमा बढाइरहेका छौँ, गरिरहेका छौँ। धरानको बजार क्षेत्रमा नजिकै पसलहरू छन्, खाद्यान्नको, सागसब्जीको र औषधिको। तर 6 नम्बर वडा, 5 नम्बर वडा, 4 नम्बर वडा, 20 नम्बर वडा त्यस्ता दुर्गम धरानदेखि आसपासमा रहेका वडाहरूमा थोरै मात्रै पसलहरू छन्। हामीले सुन्ने गरेका छौँ त्यस्ता ठाउँहरूमा अति आवश्यक खाद्यान्न, सागसब्जी र औषधि उपचार किन्न लागि समस्या भइरहेको छ। धेरै टाढा पर्ने भएको कारणले गर्दा पनि त्यसका लागि वडा कार्यालयले धेरै किसिमका सुविधाहरू दिने प्रयास गरिरहेका छन्। त्यस्ता औषधि उपचार खाइरहेकाहरूलाई के गरिराख्नु भएको छ र निरन्तर चेक जाँच गरिरहेका बिरामीहरूको लागि व्यवस्था के छ? हामीले 6 नम्बर वडामा कृषिको त त्यसरी नै काम गरिरहेका छौँ भने औषधि लिन र उपचार गर्न आउनका लागि वडाले पनि एउटा कुनै गाडी व्यवस्था गर्ने हो कि भन्ने सोच बनाएर हामीले अभियान सुरु गऱ्यौँ। तर त्यो सफल हुन सकेनौँ। कसैलाई तुरुन्त एउटा औषधि कहाँ पाउने, कसैको इटरीमा पाउने, कसैको बिपीमा मात्रै पाउने भएकोले गर्दा हाम्रो पानमारी चौकीसँग समन्वय गरेर उहाँहरूको मोटरसाइकलको नम्बरलाई टिपाएर सुरक्षाकर्मीलाई दिएर उहाँहरू स्वयंलाई पुर्जी लिएर इटहरी बिपी क्याम्पमा र यो पुरानो धरानमा पठाएर हामीले औषधिको व्यवस्था त्यसरी गर्ने गरेका छौँ। भने खाद्यान्न चाहिँ हामीसँग नजिकै रहेको केही केराबारी गाउँपालिकाको डाँगीमा छ खाद्यान्नको एउटा होलसेल पसल, त्यहाँबाट ल्याउने र इटरीमा जान दिनका लागि त्यही के अरे सुरक्षाकर्मीको समन्वय गरेर हामीले गाडी नम्बर टिपाएर खाद्यान्न त्यसरी ल्याएर त्यहाँका दोकानहरूलाई बाँडेर आपूर्ति गरिरहेका छौँ। भने सब्जी चाहिँ कृषि बजारबाट गर्दै गर्दाखेरि धेरै भिड भयो भनेपछि केही त कृषि बजारमा पास दिएर लाँदै हुनुहुन्छ भने केहीलाई त्यहीँको 5 नम्बर वडाको ठिङ्गाबारी लगायतका क्षेत्रहरूबाट कलेक्सन गरौँ। र अब हिजो अस्तिदेखिको भोजपुरको पनि देखिएको हुँदाखेरि कृषि बजार भोजपुर यही आवत जावत हुने धरानभरि भएकोले गर्दा त्यहाँको सङ्क्रमित देखिएको भन्ने कुरा आएको हुनाले आधिकारिक पुष्टि भइसकेको भन्ने कुरा आएको छ। त्यसले गर्दा हामीले अहिले चाहिँ दुधलाई पनि तपाईँहरू प्रत्येकसँग सम्पर्क हुने बजारकोसँग भनेपछि तपाईँहरू अहिले दुध पनि नलानुहोस् र सब्जी पनि नल्याउनुहोस् भनेर हामीले बरु 1 हप्ता 10 दिन चाहिँ नुनसँग बरु खाएर बसौँ, यहाँकोले जे छ त्यो चलाउँ भन्ने ढङ्गले आजदेखि हामीले कडाइ गरेर दुध पनि बन्द गरेका छौँ। हिजो अस्तिदेखि नै गरेको, तर आज चाहिँ कसैलाई पनि आउन नदिने र यहाँको सब्जी पनि नलाने भनेर हामीले त्यो अभियान सुरु गरेका छौँ। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि अहिले विश्व लागिरहेको छ। हामी अहिले धरानमा छौँ। धरान पनि यसको विरुद्धमा विभिन्न क्रियाकलापका साथ लागिरहेको छ। यति बेला भन्नुपर्दा जनप्रतिनिधिहरूलाई भ्याइ नभ्याइ छ। विभिन्न किसिमका गुनासो, विभिन्न किसिमका चासो र विभिन्न किसिमका समस्याहरू सुनवाई गर्नुपर्ने र हेर्नुपर्ने अवस्था छ र कतिपय अवस्थामा जनप्रतिनिधिहरूले पनि जस नपाइरहेको अवस्थाहरू पनि छ। यति बेला जनप्रतिनिधिहरूको पनि आफ्नै किसिमका समस्याहरू छन्। कस्तो समस्यासँग जनप्रतिनिधिहरू अगाडि बढिरहेका छन् त, के छन् उहाँहरूलाई परेको समस्याहरू, त्यो पनि हामीले जान्न जरुरी छ। होइन, जनगुनासो त आइरहन्छन्। हामीलाई अब एकपछि राम्रो गर्दै जाँदा अर्को खोजी गर्ने त्यो चाहना मान्छेको हुन्छ नै, स्वाभाविक हो। अब त्यसलाई हामी जनगुनासो भन्नुभन्दा पनि अपेक्षाहरू भन्ने बुझेका छौँ। र उहाँहरूले एउटा कसैको छिमेकमा पाहुना आएको छ भने पाहुना आएको सूचना पनि दिन हामीलाई हिचकिचाइरहनु भएको छ। भन्न त डराउनु नै हुन्छ, किनभने छिमेकी रिसाउँछ भनेर हामी गएर भनेका छौँ। उहाँहरूलाई तैँले भनिदिनुहोस् भन्छन्, फोन गरौँ। अब कतिपय भ्याइरहेको हुँदैन भने उहाँहरूलाई उपचारमा पठाउन, टेस्टमा पठाउनका लागि एम्बुलेन्स बोलाएर भएन मोटरसाइकलमा राखेर हामीले ल्याउने गरेका छौँ। र उहाँहरूलाई बिपीसम्म ल्याएर टेस्ट गराएर हिजो त हामीले ओडाइमा पनि बोलाएर टेस्ट गरियो। इन्डियादेखि र विदेशदेखि आएकाहरूलाई भने कोही अरू ठाउँबाट आएका पाहुनाहरूलाई पनि हामीले तुरन्त बिपीमा गएर चेक गरेर आउनुहोस्, सल्लाह लिएर आउनुहोस्, हेल्प डेस्कमा गएर भनेर त्यो ढङ्गले पठाउने अभियानमा छौँ। र अहिलेको खास भनेको हामीलाई पाउने भनेको काहीँ मरिमराउमा जाँदाखेरिका पास दिए भन्ने र केही बेच्न बिखन र ल्याउनका लागि पास दिए भन्ने, कोही मेरो बिरामी छ पुर्याउनका लागि पास दिए भने यी खालका आउने र हामीले यसरी हो जान पाइँदैन, यसरी यो हिँड्न पाइँदैन भन्दाखेरि त्यसमा चाहिँ हामीसँग गुनासो दुखेसो गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। र हामीले सकेसम्म आपतकालीन स्थितिमा समन्वय गरेर यता इलाकामा होस्, अब सबै क्षेत्रमा चौकीमा होस्, त्यो समन्वय गरेर पठाउने गरेका छौँ। यीदेखि बाहेकका गुनासा अरू त अब यी बेलामा विकास निर्माणका अन्य केही गर्नुभएको छैन। यिनै हिँड्ने र खानेकुरा पाइएन भन्ने गुनासाहरू आउँछन्, विशेष गरेर हामी बुझाइरहेका छौँ। तिनै हुन् सबै जनप्रतिनिधिलाई आउने गुनासा, सायद सबै देशैभरिका अहिलेका यिनै होलान् भन्ने लाग्छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 6
अलिक धरानको मुख्य बजारभन्दा पूर्वपट्टि रहेको छ र यो कृषि क्षेत्र भएको हुनाले त्यहाँ कृषि उत्पादनहरू हुने गर्दछ। जस्तै दुध भए, फलफुलहरू भए, सागसब्जीहरू भए, अन्य कृषि उपजहरू यो बजारसम्म ल्याउनका लागि धरान बजार नै यसको बजार क्षेत्र हो। केही समस्याहरू भइरहेको हामीले सुन्नमा आएको छ भने त्यहाँ पालिएका वस्तुभाउ कुखुरा बाख्रा आदिका लागि दाना अथवा उनीहरूका लागि पराल भनौँ, भुस भनौँ, कुडोहरू यस्तो ल्याउन पनि समस्या भइरहेको भनेर हामीले सुनेका छौँ। त्यो क्षेत्रमा त्यस्ता समस्याहरू के आएका छन् र त्यसलाई कसरी समाधान गरे त? अब हामीले दानाको लागि चाहिँ समन्वय गरेर फ्याक्ट्रीसँग दानाहरू, कुखुराको दानाहरू, गाई दानाहरू ल्याइरहनु भएको छ। अब त्यही हो, हामीले अहिले सबै क्षेत्रमा सुरक्षाकर्मीले निगरानी बढाएको हुँदाखेरि उहाँहरूसँग नै समन्वय गरेर हामीले त्यो ल्याएका छौँ भने दुधको हकमा चाहिँ बेचबिखन गर्नका लागि प्रत्येक व्यक्तिले लगभग 25जना जति हाम्रो क्षेत्रबाट मोटरसाइकलमा हालेर ल्याउनेहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब कलेक्सन गरेर अब डेरीमा दिनको लागि मात्रै, अब यहाँ ल्याएपछि उहाँहरूको कम्तीमा पनि उठाउँदाखेरि 500सँग भेट हुने र यहाँ बेच्दाखेरि 600-700सँग भेट हुने भएपछि दैनिक उहाँहरूको एकजना व्यक्तिले 100जना जतिमा सम्पर्क हुने भएकोले गर्दा त्यो सम्पर्क गर्नु हुँदैन भन्ने ढङ्गले कलेक्सन गरेर गर्नुपर्छ भन्ने धरान उपमहानगरपालिकाको निर्णयपछि कलेक्सन गरेर तपाईँ लैजानुहोस् भन्दा कतिले बरु नबेच्ने, सस्तो पर्छ, हामीले उठाएर बेचेको भन्दा डेरीले कम दिन्छ भनेपछि उहाँले उठाउनु भएको छैन। दुध अहिले किसानहरूले नै आफै खाइरहनु भएको छ। अब दही जमाएर छिमेकीलाई दिएर के गर्नुभएको छ, त्यसरी नै दिनचर्या चलिरहेको छ कृषकहरूको। अब केहीले चाहिँ कलेक्सन गरेर 200-400 लिटर चाहिँ ल्याइरहनु भएको छ। यस लकडाउनको अवस्थामा वन क्षेत्रसँग नजिक भएका समुदायले वनमा प्रवेश गर्ने, त्यहाँका वन्यजन्तु र वन विनाश गर्ने कुराहरू पनि सुनिएको छ। घाँस दाउरा गर्ने क्रममा यतिखेर प्रशासनको निगरानी अलिक कम भएको अवस्थामा धरानको 6 नम्बर वडा पनि 4 कोसे झाडीसँगै जोडिएको छ। तसर्थ त्यहाँ चाहिँ वन व्यवस्थापन अथवा वन फडनी र चोरी सिकारीको अवस्था चाहिँ कस्तो छ र त्यसलाई कसरी 6 नम्बर वडाले अनुगमन गरिरहेको छ? हामीले वन क्षेत्र यो बेलामा सबै मान्छे घरभित्र बस्नुपर्ने, यसको उपाय अन्तिम उपाय नै यो लकडाउनमै रहनुपर्ने, घरभित्रै होम क्वारेन्टाइन नै हुनुपर्ने भएकोले गर्दा तस्करहरूले चाहिँ वन विनाशमा वन तस्करको लागि धेरै अहिले भएको देखिरहेको छ। र 6 नम्बर वडा पनि 4-5वटा समुदाय वनले घेरिएको क्षेत्रभित्र परेकोले गर्दा किराबारी गाउँपालिकाको क्षेत्र छ, तर हाम्रो 6 नम्बरकै उपभोक्ताहरू हुनुहुन्छ। त्यहाँ पनि बढेको हुनाले उहाँहरू निगरानी गरिरहनु भएको छ। हामीले पनि केही गरिरहेका छौँ भने तल्लो क्षेत्र 4 कोसे पनि 2टा ठुल्ठुला सामुदायिक वनहरू छन्। ती सामुदायिक वनहरूमा त्यहाँ चाहिँ माथिल्लो केराबारीको चाहिँ बोकेर लानुपर्ने गर्दा थोरै चोरी हुने, यता तलतिरको चाहिँ ट्र्याक्टरमै लाने भएकोले गर्दा ठुल्ठुला रुखहरू सखुवाका काटेर लगेको आइसकेपछि हामीले वनलाई, प्रहरीलाई भनेर गौडा निरीक्षण गर्ने, अब राति आएर लानेको चाहिँ गर्न सकिरहेको छैन र हामी समन्वय गरिरहेका छौँ। यता इलाकामा डिएसएफलाई पनि भनेर एउटा टोली नै गएर फेरि पनि जानुपर्छ भन्ने ढङ्गले अगाडि बढेका छौँ। त्यो जङ्गल चाहिँ अहिले धेरै नै विनाश भएको कुरा आएको छ र जङ्गलमा भाला छुरी देखाएर त्यहाँ घाँस काट्न जानेलाई लखेटेर उनीहरू सायद त्यो गरेको हुनसक्छ र त्यहाँ जङ्गल धेरै फडानी भएको छ। त्यो भोलि अनुसन्धानको विषयमा पनि पर्छ जस्तो देखिँदैछ, किनभने ठुल्ठुला सखुवा र साँचका रुखहरू काटिएका छन्। त्यो अहिले हामीले हेर्ने काम मात्रै भएको छ। त्यो भोलि अब कसले लगो, कहाँबाट भयो, कसरी भइरहेको छ भन्ने कुराको अनुसन्धान होला। तर अहिले जङ्गल चाहिँ फडानी व्यापक रूपमा भएको देखिरहेका छौँ र त्यो टोली हामीले वनसँग समन्वय गरेर वन प्रहरी र हामी उपभोक्ता पनि रुँगिरहेको छ रात दिन। अब त्यति गर्दै पनि अब धेरैको सङ्ख्यामा हिँड्न पनि नमिल्ने 10-15 जना जति जानुहुन्छ। त्यसले अहिलेको अभियान भनेको त्यति नै चलिरहेको छ र जङ्गल चाहिँ फडानी भएको भेटिएको छ। कोभिड-19 कोरोनाको सङ्क्रमणबाट हामी त्रासित अवस्थामा छौँ। यसको लक्षण तत्काल नदेखिने, कसलाई यो सङ्क्रमण छ भन्ने कुरा पनि थाहा नहुने, तसर्थ यसबाट बच्नका लागि घरमै लकडाउनमा बस्नुपर्ने र सुरक्षा अपनाउनु पर्ने। तर अरू सर्वसाधारण नागरिकहरू घरमै लकडाउनमा बस्न सक्छन्, तर उनीहरूकै सुरक्षामा, उनीहरूकै व्यवस्थापनमा लाग्ने जनप्रतिनिधि, प्रहरी प्रशासन, हामी पत्रकार र स्वास्थ्यकर्मी भने घरमै बसिरहन पाउँदैनौँ र सक्दैनौँ पनि। यस्तो अवस्थामा तपाईँ हामीलाई पनि यो सङ्क्रमणको ठुलो सम्भावना छ, तर पनि यसबाट हामी लुकेर बस्न सक्दैनौँ। हामी जनप्रतिनिधि, पत्रकार,
प्रहरी प्रशासन र स्वास्थ्य कर्मीहरू हिँड्नुपर्ने हुन्छ। अहिले हामीले देखिरहेका छौँ 6 नम्बर वडाका वडा अध्यक्ष भुवन सिंह बस्नेतज्यू पनि राहत दिनका लागि अहिले धरान 8 रहेको फुड ब्याङ्कमा आउनुभएको छ। सबै जनताहरूसँग प्रत्यक्ष सम्बन्ध राख्नुपर्छ, प्रहरी प्रशासनसँग समन्वय गर्नुपर्छ, चिकित्सकहरूलाई पनि भेट्नुपर्छ। यस्तो अवस्थामा सङ्क्रमण हुने समस्या छ। यसबाट बच्नका लागि हामीले के गरिरहेका छौँ र कतिको सङ्क्रमणको चिन्ता यहाँलाई छ त? हामीले त सामाजिक क्षेत्रमा हिजोदेखि नै जनप्रतिनिधि नहुँदा पनि लागेका थियौँ भने जनप्रतिनिधि हुँदा स्वाभाविक थियो। तर अब हामीलाई भन्दा डर चाहिँ घर परिवारलाई हुँदो रहेछ। घरमा पुगेपछि छोराछोरीले तपाईँ लुगा खोल्नुहोस्, अब नुहाएर आउनुहोस्, यो ढङ्गले भन्नु पटक पटक डुलेर गइन्छ त त्यो पनि सम्भव नहुनेछ। त्योभन्दा हामीले अहिले परिरहने धेरैसँग भेटघाट हुँदा अलिकति पर बसेर सुरक्षित हुनुपर्छ, घरको डर पनि हटाउनुपर्छ भन्ने ढङ्गले जहाँ पुग्छौँ हामी प्रहरीसँग पुगो, प्रहरीकोदेखि अलिकति जोगिएर स्वास्थ्यकर्मीसँग गयो अलिक पर टाढाबाट यसरी आउँदा यो राहतमा आउँदा अलिकति पर उभिएर यही ढङ्गले सुरक्षित रहन खोजेका छौँ। तथापि त्यति हुँदाहुँदै पनि हामी कसैलाई उद्धार गर्नुपर्ने, कसैलाई छुनुपर्ने, पक्र्नुपर्ने यो क्रम त चलिरहेको छ। तर यति हुँदाहुँदै पनि हामीले केही चाहिँ ढाँट्नै परेको छ। घरमा गएर पनि हामीले होइन कसैलाई छोएका छैनौँ, तिमीहरू सुरक्षित रहनु भन्ने ढङ्गले भनेर घर परिवारलाई आश्वस्त पारिरहेका छौँ। जति सक्दो हाम्रो सुरक्षाको कवच भनेको यिनै हुन्। अहिले देखिएको हामीसँग अरू पोसाकहरू केही छैन, एउटा मास्क लगाएका छौँ, थुकको सिजन दिएका छैनौँ। बाँकी हाम्रो सुरक्षाको कवच भनेको सेनिटाइजर बेला बेलामा लाउने हो, अब जहाँ पुगिन्छ त्यहीँ भेटिन्छ, हात धुने हो। त्यही गरेर हामी अगाडि बढिरहेका छौँ। सबै जनप्रतिनिधिको हालत यस्तै होला जस्तो लाग्छ। अब प्रहरीसँग पनि केही साथीहरू जोगिनको लागि एप्रोन लगाउनु भएको छ। हामी चाहिँ एउटा यो भिरेका छौँ, यही देखाउँछौँ, जनप्रतिनिधिको कार्ड देखाउँदै हामी चलिरहेका छौँ धरानभरि। यहाँदेखि धरानदेखि बाहिर हामी गएका छैनौँ। यही धरानभरि चाहिँ यही कार्ड र यही कवचमा हामी हिँडिरहेका छौँ। यति नै हो। दर्शकवृन्द, यति बेला कृति टेलिभिजनबाट तपाईँहरू घरमै बसिरहनु भएको अवस्थामा घरको स्क्रिनमा अथवा टेलिभिजन स्क्रिनमा घरदेखि बाहिरका गतिविधिहरू, कार्यक्रमहरू र क्रियाकलापहरू देखाइरहेका छौँ। र अहिले हामी धरान महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन सिंह बस्नेतसँग कुराकानी गऱ्यौँ। 6 नम्बर वडाको अवस्था के छ, के भइरहेको छ, के गरिरहेको छ भन्ने सन्दर्भमा र हामी विभिन्न वडाका जनप्रतिनिधिसँग कुराकानी गर्छौँ, प्रशासनसँग कुरा गर्छौँ, चिकित्सकहरूसँग कुरा गर्छौँ र सर्वसाधारणसँग पनि कुरा गर्छौँ। र अहिले देखेका समस्याहरू जुन अदृश्य छ, यो मनोवैज्ञानिक समस्या, चिन्ता, डर र यो मनोवैज्ञानिक समस्या समाधान गर्नका लागि अहिले विशेष गरिकन कसैको पनि ध्यान नपुगेको हामीले पाएका छौँ। मान्छे चिन्तित छन्, डराइरहेका छन् र विभिन्न समस्याबाट पीडित छन्। त्यसका बारेमा वडा नम्बर 6 मा चाहिँ के देखेको छ त? मान्छेहरू सुरुमा पनि मैले लाग्थ्यो अब यो मानसिक अहिले भन्दा पनि अब यो जब खुल्ला हुन्छ त्यो बेलाको मानिसहरूमा मानसिक रोगीको सङ्ख्या बढ्नेछ भन्ने लाग्छ र भोलिका दिनमा देखिन्छ। आज सबै मान्छेहरूको एकअर्कासँग भेटघाट भइरहेको छैन। यसका लागि हामीले वडाले अरू त केही नसक्यो भने हाम्रो सचिवज्यूले तुलसी आचार्यज्यूले उहाँले बालबालिकाका लागि केही कार्यक्रमहरू बनाएर ल्याउनु भएको छ। त्यसलाई भोलि हामी एउटा के गराउने, गेम गराउने, लेख्ने विभिन्न 8-10वटा क्षेत्रमा बालबालिकाका लागि उहाँले आफ्नो युट्युब मार्फत पठाइरहनु भएको छ। र भोलि उहाँहरूलाई कम्पिटिसन गरेर बालबालिकाको क्षेत्रमा चाहिँ केही गरौँ भन्ने उद्देश्यले हामीले हाम्रो सचिव सर पनि यहीँ आउनुभएको छ। उहाँले बनाएर ल्याउनु भएको छ। त्यो बालबालिकाको क्षेत्रमा त्यो काम गरिरहेका छौँ भने अन्य क्षेत्रमा चाहिँ अब मानिससँग भेटेर यो डराउने काम छैन। हामी सुरक्षित रहनुपर्छ र हामी सुरक्षित रहनुदेखि र यो आत्तिनुपर्ने होइन। हामी नेपालीले देखिएको पनि छ, अहिले भएका मान्छे 9 जना उपचार गरेर भेटेका मान्छे गइरहेछन्। तर त्यति हुँदा पनि सुरक्षित बसौँ र डर मान्ने काम छैन भन्नेदेखि बाहेक एवारनेसहरू हामी केही गर्न सकेका छैनौँ र अन्य काम हामीले बढाउन सकेका छैनौँ। यति काम हामी गरिरहेका छौँ भने बच्चाका लागि चाहिँ हामीले केही सोचेर धेरैवटा कामहरू गर्न खोजेका छौँ। जस्तो निबन्ध प्रतियोगिता गर, तिमीहरू लेख, भोलि हामी रिजल्ट गरेर तिमीहरूलाई फर्स्ट सेकेन्ड थर्ड केही गर्छौँ भन्ने ढङ्गले हामीले त्यो सम्प्रेषण गर्न खोजिरहेका छौँ, त्यो बनाइरहेका छौँ। 10-15 विधामा हामीले कम्पिटिसन गराउने र उनीहरू घरमा बसेर के गर्न सक्छौँ, चित्रकला, लेखन, अब अन्य ड्रइङहरू के गरेर आउने, यो क्षेत्रमा हामी सोचिरहेका छौँ। त्यो अगाडि बढिरहेको छ। हाम्रो त्यसको बारेमा सचिवले आज लिएर भोलि हामी त्यसलाई हाम्रो बालबालिकाहरू बसेका बाल क्लब मार्फत र विद्यालयका टिचर मार्फत त्यो लाने सोचमा हामी अगाडि बढेका छौँ। 6 नम्बर वडा कार्यालयले राहत सङ्कलन गर्ने, वितरण गर्ने
बाहेक बालबालिकाका लागि पनि कार्यक्रम बनाएको छ। कस्तो किसिमको कार्यक्रम बनाएको छ हामी 6 नम्बर वडाका वडा सचिवज्यूसँग जानकारी लिन्छौँ। अहिलेका लागि धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन सिंह बस्नेतज्यूलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद र मोहन सर लगायत हाम्रा सम्पूर्ण टिभी टेलिभिजनका टिमलाई यो 6 नम्बर वडाको यस्तो दुःखद समयमा घरमा बसिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई यो डरभन्दा पनि अलिकति उच्च मनोबलका साथ तपाईँहरू घरमा रहेर प्रहरी प्रशासन जनप्रतिनिधिलाई सबैलाई सहयोग गरिदिनुहोस् र उहाँले यो हाम्रो 6 नम्बरको भोइसलाई एउटा पत्रकारिताको माध्यमबाट सबैमा सम्प्रेषण गर्न सहयोग गर्नुभएकोमा र केही कुरा राख्ने अवसर दिनुभएकोमा मोहन सर लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। धरान उपमहानगरपालिका वडा नम्बर 6 ले गरेका गतिविधिहरू वडा कार्यालयबाट सञ्चालित कार्यक्रमहरूको बारेमा हामीले धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन सिंह बस्नेतसँग जानकारी लियौँ र तपाईँहरूसँग जस्ताको तस्तै सम्प्रेषण गरिरहेका छौँ र यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। धरानभित्र कहाँ कहाँ के भइरहेको छ र यति बेला हामी त्रासादी अवस्थामा भइरहँदा पनि अहिले हामीले अति गरिब विपन्न दैनिक ज्यालादारीमा काम गर्नेलाई राहत वितरण गर्नुपर्छ भन्ने कार्यक्रम बाहेक नेपाल सरकारले पनि बालबालिकाका लागि, दलितका लागि, महिलाका लागि, ज्येष्ठ नागरिकका लागि र विपन्न वर्गका अन्य समस्याहरूलाई वास्ता नगरिरहेको अवस्था छ। यो अवस्थामा धरान उपमहानगरपालिका वडा नम्बर 6 ले बालबालिकाका लागि एउटा कार्यक्रम बनाएको छ। कस्तो छ त त्यो कार्यक्रम? म 6 नम्बर वडाका कार्यालयका वडा सचिवसँग जानकारी लिन गइरहेको छु। नमस्कार, म 6 नम्बर वडा कार्यालय वडा सचिव तुलसी आचार्य। हामीले चाहिँ अहिले बालबालिकाको एउटा मनोवैज्ञानिक त्रास, यसलाई साइकोलोजिकल एउटा स्ट्रेस पनि भन्छ, लामो समयसम्म घरमा बसिरहेका छन् अनि टेलिभिजन पत्रपत्रिका सँगसँगै अभिभावकहरूले कुरा गर्दा पनि हरेक पटक कोरोनाको एउटा त्रास, यसको मृत्युको सङ्ख्याहरू बढ्दै जाँदाखेरि उहाँहरूको मनोविज्ञानलाई कसरी दह्रो बनाउन सकिन्छ भन्नका लागि बालबालिकालाई घरैमा बसेर गर्न मिल्ने केही एक्टिभिटीहरू जस्तै दैनिकी लेखन भयो, त्यस पछाडि त्रासको बिचमा पढाइका कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ। जस्तै हाम्रो बालबालिकाहरू चाहिँ एउटा समयसम्म अभिभावकसँग बसिसके पछाडि त्यसको केही समय पछाडि उनीहरू आफै पनि आफ्नो दैनिकीलाई कसरी चलाउन सक्छन्, त्यो गुजारा गराउने एउटा प्र्याक्टिसलाई सँगसँगै कसरी लान सकिन्छ। जस्तै बुवा आमालाई घरमा किचनमा सघाउनेदेखि लिएर अब अहिलेको जुन 11-12 को नयाँ कोर्स डिजाइनले चाहिँ के भनेको छ भने पशु विज्ञान अनि त्यस पछाडि बाली विज्ञान जस्ता हामी घर परिवारमै सिक्नुपर्ने धेरै कुरालाई समेटेर नयाँ सिलेबस बन्दै गरेको अवस्थामा चाहिँ हाम्रो बालबालिकाले घरमा बसेर बुवा आमा सँगसँगै बारीमा खेतमा काम गर्दाखेरि के कस्तो अनुभव हुन्छ त्यो अनुभवलाई पनि समेट्दै त्यसलाई सँगसँगै एउटा चाहिँ डायरी जस्तो एउटा लेखनको रूपमा लेखेर र साना साना बालबालिकाले घरमा ड्रइङहरूदेखि लिएर ह्यान्डराइटिङ सुधारका कार्यक्रमहरू गरेर आफ्नो मनोविज्ञानलाई उच्च राख्दै कोरोनाको त्रासबाट बस्दै कसरी अगाडि बढ्न सक्छन् भन्नका लागि एउटा प्याकेज कार्यक्रम बनाएका छौँ। यति बेला हामी प्रविधिको युगमा छौँ, सबैको हातमा मोबाइल छ, घरमा इन्टरनेट जोडिएको छ। विद्यार्थीहरू अहिले दूरशिक्षा जस्तै गरेर इन्टरनेटको माध्यमबाट पढाउने काम भइरहेको छ, तर यो सबैको पहुँचमा नहुन सक्छ। यद्यपि 6 नम्बर वडाले यसरी इन्टरनेटको माध्यमबाट मोबाइलबाट पढाउने अथवा उहाँहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने किसिमका कार्यक्रमहरू लिएर आएको छ। अब जस्तै सरले अघि भने जस्तै हामीले 6 नम्बर वडाबाट चाहिँ बालबालिकाको स्तर वृद्धिको लागि लकडाउनभन्दा अगाडि नै एससीको एउटा मोडेल एक्जाम पनि गराएका थियौँ अनि त्यो एक्जाममा बाँकी रहेका कुरा त्यसलाई समेट्न नसकेको कुराहरूले हामीले युट्युबमा अहिले बालबालिकालाई अनलाइन क्लासेसहरू पनि सञ्चालन गर्दै गरेका छौँ। अनलाइन क्लासेसको पहुँच नपुग्ने अभिभावकहरूको घरको हकमा चाहिँ हामीले अहिले पेपर वर्क गर्दैछौँ। हामी अघि यता फुड ब्याङ्कमा आउनुभन्दा अगाडि पनि त्यसैको लागि कामहरू गर्दै थियौँ। बालबालिकाको सङ्ख्या कति छ, त्यो घरमा गएर उनीहरूले के काम गर्न सक्छन्, कुन उमेर समूहमा छन्, त्यो उमेर समूहलाई वर्गीकरण गरेर अब लकडाउन पछाडि इमिडिएटली खोलेर सबै परीक्षाहरू पनि सञ्चालन हुने भनेर शिक्षा बोर्डले पनि विभिन्न सूचनाहरू ल्याइरहेको बेलामा पढाइको करिकुलमलाई पनि सँगसँगै अगाडि बढाउँदै क्रिएटिभिटीका अन्य कार्यक्रमहरू के कस्ता हुन सक्छन्, मनोवैज्ञानिक तवरले उनीहरूलाई कसरी दह्रो बनाउन सकिन्छ भनेर विज्ञहरूसँग सरसल्लाह गर्दै 6 नम्बर वडाभित्र चाहिँ एउटा प्याकेज बनाएर त्यो प्याकेजलाई हामी चाँडो नै त्यसलाई सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, अहिले तपाईँ कोरोना विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। क्यामेरा पर्सन ललित राईको साथमा म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। अहिले हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 16 मा आइपुगेका छौँ। यहाँ राहत वितरण कार्य भइरहेको छ। धरान उपमहानगरपालिकाको 20 वटा वडामा
अहिले वडा कार्यालय मार्फत राहत वितरण भइरहेको छ। यो दोस्रो चरणको राहत हो। पहिलो चरणको राहत 10 दिनभन्दा अगाडि वितरण गरिएको थियो र अहिले 10 दिन पछाडि यो दोस्रो चरणको राहत वितरण भइरहेको अवस्था छ। राहतको सम्बन्धमा कुरा गर्दाखेरि सरकारले एउटा मापदण्ड बनाएर पेश गरेको छ अथवा पठाइएको छ। त्यही क्राइटेरिया अनुसार त्यस्तै किसिमका व्यक्तिहरूलाई चाहिँ हामीले राहत वितरण गरिरहेका छौँ, जसमध्ये निम्न वर्गका, गरिब, निमुखा र दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरूलाई यो राहत वितरण गरिएको छ। धरानको यो 16 नम्बर वडामा कति राहतहरू कस्ता कस्ता व्यक्तिलाई कसरी वितरण भइरहेको छ त्यो तपाईँलाई हामी देखाउनेछौँ। 16 नम्बर वडा पनि धरानको ठुलै वडामा पर्दछ। यो वडामा पनि अत्याधिक जनसङ्ख्याहरू छन्। त्यसमा निम्न वर्गका सुकुम्बासी बस्तीहरू पनि धेरै छन्। यहाँ दोस्रो चरणको यो राहत वितरण भइरहेको छ। अहिले मसँग धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष दिलकुमार गिरी हुनुहुन्छ। अहिले 16 नम्बर वडामा कति राहतहरू कसरी वितरण भइरहेको छ, योभन्दा अगाडि कति परिवारलाई कति राहत वितरण गरिएको थियो? मेरो नाम दिलकुमार गिरी, म 16 नम्बर वडा अध्यक्ष। अहिलेसम्म हामीले पहिलो चरणको राहतमा हामीले 1176लाई वितरण गरेका थियौँ र सिस्टम तरिकाले चोक चोकमा गएको नाम टिपेर पुर्याएर त्यसपछि त्यो पत्र लिएर आएपछि यसरी नै पालो पालोमा राखेर हामीले वितरण गरेका छ। र अहिले दोस्रो चरणको जुन राहत वितरण गर्दाखेरि हामीले 1694 घरलाई वितरण गर्न 1694 घरलाई चाहिँ हामी वितरण गर्ने तयारीमा छौँ र हामीले त्यसरी नै सिस्टम छ। ती चाहिँ यो वार्ड यति ठुलो हुँदाखेरि पनि यतिलाई वितरण गर्दै गर्दा पनि अझै पनि हामीले पाएनौँ भनेर नाम टिप्नेको क्रम चाहिँ जारी छ। ल त्यसलाई क्रस चेक गर्दैछौँ हामी। कोही कोही त नभएका हुने नभएको केही कारण पीडित पनि हुँदो रहेछ, ती पनि छुट्नु भएको रहेछ र हामी त्यसरी गर्दैछौँ। र अहिले वितरण प्रणाली हामी हिजोदेखि प्याकिङ भएर आजबाट वितरण गर्दैछौँ। अहिलेसम्ममा करिब हाम्रो 400बाट उकालो वितरण भइसकेको छ। अब वितरण हुने क्रम जारी नै छ र सम्पूर्ण वडावासी र नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने राहत लिन आउनेहरूले राहतको के हो भन्ने महत्त्व बुझिदिएर मात्रै आइदिनु हुन अनुरोध गर्दै र जुन प्रकारले हामीले राहत वितरण गरेका छौँ यो विश्वव्यापी महामारीमा घरभित्रै बसेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। यति बेला हामी कोभिड-19 कोरोनाको सङ्क्रमण छौँ। विभिन्न किसिमका डर त्रासमा हामी अगाडि बढिरहेका छौँ। लकडाउनको अवस्थामा छौँ र यति बेला तल्ला वर्गका, निमुखा, अति गरिब, दैनिक ज्यालादारीमा काम गर्नेहरूको लागि धरान उपमहानगरपालिकाले राहतको व्यवस्था गरेको छ। यो राहतको व्यवस्थापन गर्नका लागि धरान उपमहानगरपालिकाले धरान 8 सभागृहमा फुड ब्याङ्कको स्थापना गरेको छ र कोरोना राहत कोषको पनि स्थापना गरेका छन्, जहाँ विभिन्न दाताहरूबाट, सङ्घ संस्थाहरूबाट, समूहहरूबाट सहयोग आइरहेको छ र त्यो आएको सहयोगलाई धरानका 20वटा कार्यालयबाट वितरण भइरहेको अवस्था छ। डाटा कसरी सङ्कलन गरिँदैछ, किन छुट्दैछन् जसले राहत पाउनुपर्ने हो र किन पाइरहेका छन् जसले राहत नपाउनुपर्ने हो, त्यस्तो अवस्था धरान उपमहानगरपालिकाको वडा नम्बर 16 मा छ कि छैन? त्यस्तो नपाउने व्यक्तिहरूलाई छुटेको त हामी घर घरै पुगेका छौँ। एका दुईलाई त्यसरी छुटेको अवस्थामा अहिले हामी तुरन्त घुमिराखेका छौँ। म अहिले पनि बिहानभरि पुरै राउन्ड लगाइरहेको छु। वार्ड नम्बर 16 को सबै ठाउँ गल्ली गल्लीमा पुगेको छु। फोन गरेर त्यहाँका चिने जानेका साथीहरूलाई सोधेको छु। त्यस्ताको नाम टिपेर हामीले अहिले ल्याएको छौँ। ती 13 जना मात्रै छन्। बाँकी अरू चाहिँ पहिले नै नाम टिपिसकेका छन् र यो धेरैजना अवस्थामा यसरी आउँदाखेरि 20-25 जनाले चाहिँ जो यो राहत भनेको चाहिँ यो लगेर यसो गर्दा पनि हुन्छ भन्ने खालका त्यस्तो त्यो अलिक उछृङ्खल व्यक्तिहरूले 20-25 जनाले बाहेक 16 नम्बरमा त्यस्ता व्यक्तिहरू छैनन्। निम्न र मजदुर साथीहरूले लानुभएको छ। विशेष गरी हाम्रो वार्डमा 16 नम्बर वार्ड भनेको मजदुर बस्ने वार्ड भएकोले यो मजदुरहरूलाई नै वितरण भएको छ। त्यस्तो अपवादमा भएदेखि बाहेक अरू त्यस्तो भएको छैन र नपाउने जो छन् उहाँहरूलाई म पुनः आग्रह गर्दै यही कृति च्यानल मार्फत पुनः आग्रह गर्दै जो छ भने मेरो नम्बर 98 520 45 647 र 98 520 47 001 मा फोन गरिदिनु होला। हामी तपाईँकै घरमा उपलब्ध गराउन आउने प्रतिबद्धता गर्दै हजुरबाट बिदा जान्छु। हस्, धन्यवाद। अहिले 16 नम्बर वार्डको वडाध्यक्षसँग हामीले कुरा गऱ्यौँ। यहाँ राहतका लागि स्वागत गर्नुभएको छ, जस जसले पाउनुपर्ने हो उनीहरूका लागि। तर
हामीले भर्खरै सुकुम्बासी बस्तीका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। थुप्रै व्यक्तिहरू छुटेका छन् भनेर। यदि उहाँहरू छुट्नु भएको छ भने तपाईँलाई स्वागत गरिएको छ। राहत वितरणको व्यवस्थापन कसरी मिलाइएको छ त र कसले राहत पाइरहेका छन्, म पुरो कुराकानीलाई जोड्दैछु। फर्म दर्ता भइरहेको छ होइन, अनि परिवार सरकार टिपेर चाहिँ उहाँहरूलाई चाहिँ राहत वितरण भइरहेको छ। हजुर, उहाँले के गर्दै हुनुहुन्छ? उहाँहरूको नाम लेख्दैछु यहाँलाई सुनाउनुको लागि। हजुर, कसले पाए भरपाई गरिराख्नु भएको छ। यहाँ पल्लोपट्टि पनि भरपाई नै हो, सेम नै गरिराख्नु भएको छ। चारजना परिवार हुनुहुन्छ। वडा नम्बर 16 को वडा कार्यालयमा छौँ। यहाँ राहत वितरण भइरहेको छ। दोस्रो चरणका राहत दिनका लागि अत्यन्तै व्यवस्थित ढङ्गबाट गोलो घेरामा बसेर राहत दिनका लागि व्यक्तिहरू आइराख्नु भएको छ भने राहत दिने व्यवस्थापन पनि 16 नम्बर वडा कार्यालयले व्यवस्थित गरेको छ। सुरुमा हामीले देख्यौँ सेनिटाइजर युज गर्ने हो, त्यस पछाडि फारम ल्याएर दर्ता गर्ने, नाम टिपाउने, भरपाई गर्ने। र यहाँ हामीसँग अर्कै समाजसेवी व्यक्ति पनि हुनुहुन्छ। यो राहत वितरण भइरहेको छ, यसलाई कसरी मिलाउनु भएको छ? परिचय दिनु। मुरारी भट्टराई, म यो विपद व्यवस्थापन समितिको सदस्य र यो हाम्रो दोस्रो चरणको राहत वितरण कार्यक्रम हो। अघिल्लो कार्यक्रम हामीले एकदम राम्रो तरिकाबाट सौहार्दपूर्ण तरिकाबाट हामीले सम्पन्न गऱ्यौँ। अहिले पनि हामीले व्यवस्थित तरिकाले नै गरिरहेको छौँ। हामीले टोल वाइज रूपमा छुट्याएको छौँ। हामीले बिहान 2टा टोललाई सिफ्ट गरेका छौँ, त्यसरी नै फेरि 2टा टोललाई चाहिँ दिउँसो गरेका छौँ। हामीले सबैलाई एकैचोटि यहाँ भिड हुन्छ भनेर क्रमशः टोल वाइज रूपले गरेको हुनाले गर्दाखेरि हिजो लगिसकेको मान्छे पहिले हामीले नयाँलाई दियौँ। अस्ति पहिलो लटमा छुटेकोहरूलाई त्यो सकिसकेपछि पहिलो लट लगिसकेकोहरूलाई पनि हामीले अब यो दोस्रो लटमा हामीले वितरण गर्दैछौँ। त्यसरी यो एकदम सिस्टमेटिक तरिकाले गरेका छौँ। सामाजिक दूरीलाई हामीले कायम राखेका छौँ। यहाँनिर मास्क नलाइकन यो राहत लिन आउन पाइँदैन। सेनिटाइजर हामी बाटोमा बिच गेटमै हामी सेनिटाइजर पनि लगाइदिन्छौँ। त्यसैले यहाँनिर हामी एकदम सचेत भएर सबैले आफ्नो तर्फबाट सबैले आफ्नो तरिकाले सहयोग गरेका छ। र राहत लिन आउने महानुभावहरूले पनि एकदम यो जुन यो अहिलेको मापदण्ड छ, यो मापदण्डलाई उहाँहरूले सहज रूपमा स्वीकारेर एकदम उहाँहरू पनि सतर्क भएर आएको अवस्था छ। त्यसैले यो 16 नम्बर वार्डको राहत वितरण कार्य सन्तोषजनक रूपमा सम्पन्न हुने कुरामा हामी विश्वस्त छौँ। यति बेला राहत वितरण कार्य भइरहेको छ धरानको महानगरपालिकाको वडा नम्बर 16 मा। अहिले हामी धरानको महानगरपालिकाको वडा नम्बर 16 को सचिवालयमा छौँ। यहाँ हामीसँग सुभाष पराजुली वडा नम्बर 16 को वडा सचिवजी हुनुहुन्छ। यहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ कसरी राहत वितरण गरेर व्यवस्थित गर्ने काममा। र के राहत स्वरूप वितरण भइरहेको छ, कति परिमाणमा, कसका लागि? हामीले यो पहिलो चरणमा 1176 घरलाई राहत वितरण गरेर त्यो काम सम्पन्न गराइसकेका छौँ। अब हामी मिति 2077 साल वैशाख 11 गतेदेखि दोस्रो चरणको राहत वितरण गरिरहेका छौँ। सो अन्तर्गत हिजो हामीले 52 परिवारलाई राहत वितरण गऱ्यौँ। आज मात्र अलिक बढेको छ। आज हामी वितरण गरिरहेका छौँ। त्यो वितरण गर्दाखेरि चाहिँ हामीहरूले 10 केजी चामल, 10 केजी चामल, दाल 1 केजी, नुन 1 केजी, तेल 1 केजी, आलु 2 केजी, साबुन अहिले छैन। अहिले हामीले दोस्रो चरणको राहतमा चाहिँ हामीले आधा केजी न्युट्रेलाको दरले वितरण गरिरहेका छौँ। हजुर, पहिलो चरणको राहत वितरण यसभन्दा करिब 10 दिन अगाडि भएको थियो र 10 दिन पछाडि दोस्रो चरणको राहत वितरण भइरहेको छ। 10 दिन अगाडि राहत वितरण गर्ने क्रममा धेरैको गुनासो थियो, हामीले राहत पाएनौँ। धरानमा रहेको फुड ब्याङ्कमा विशेष गरेर धरानको महानगरपालिकामा डाटा सङ्कलन गरेर जतिजनाको पठाइयो त्यतिजनाको राहत धरानको महानगरपालिकाको फुड ब्याङ्कबाट पूर्ति हुन सकेन। त्यसै गर्दाखेरि केही समस्या आएको थियो। दोस्रो चरणमा जतिजनाको नामावली वडा कार्यालयबाट सङ्कलन गरेर पठाएको थियो त्यो सबैलाई धरानको महानगरपालिकाले राहत प्रदान गरेको छ भन्ने सुन्न आएको छ। वास्तविकता के हो? मोहनजी एकदम ठिक हो। हामीले 1176 परिवार पहिलो चरणमा बाँडेको र दोस्रो चरणमा हामी छुट नामावली भनेर 518 जनाको नामावली हामीले पठाएको थियौँ। त्यो धरान उपमहानगरपालिकाले दुईटैलाई मत गरेर हामीलाई सबैलाई एक चरण पुग्ने गरी राहत वितरण उपलब्ध गराएको छ। त्यही अनुसार हामी बाँड्न गइरहेका छौँ। अब यो दोस्रो चरणको राहत पछि पहिलो चरणले पाउने पनि छुटेकाहरूले पाउने पनि गरी पठाएको छ होइन? धरान उपमहानगरपालिका वडा नम्बर 16 मा के
कति राहत वितरण भयो त र कसले पाए यी कुराहरूको बारेमा हामी जानकारी गराउँदैछौँ। पहिलो चरणमा जति बेला धरानमा फुड ब्याङ्क नै स्थापना भएको थिएन, वडा कार्यालय धरान 16ले आफ्नै इनिसिएसनमा आफ्नै प्रयास र प्रयत्नमा 226 जनालाई राहत वितरण गरेको थियो। तत्पश्चात धरान महानगरपालिकाबाट 850 परिवारको लागि राहत प्राप्त भयो र वितरण गरियो र छुट्न गएका 818 जनाको राहत पनि धरान महानगरपालिकाको फुड ब्याङ्कबाट प्राप्त गरेर वितरण गरियो र अहिले जम्मा 1694 अगाडि राहत पाएका छुटेका सबै गरेर फुड ब्याङ्कबाट राहत प्राप्त भएको छ र त्यो वितरण भइरहेको छ र अहिले पनि हामीलाई सुन्नमा आएको छ 1694 जनालाई राहत वितरण गरिसकेपछि पनि हामीले पाउनुपर्ने हो पाएका छैनौँ भनेर 70-80 जनाको निवेदन दर्ता भएको छ र त्यसमध्ये छनौट गर्दाखेरि 13 जनाले पाउनुपर्ने देखिन्छ भनेर वडा अध्यक्षले हामीलाई बताउनु भएको छ र कसरी छनौट गरिराख्नु भएको छ पाउनुपर्ने व्यक्ति हो कि होइन भनेर यसको प्रक्रिया के छ हामी धरान महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष दिलकुमार गिरीसँग कुरा गर्दैछौँ। 1694 परिवारलाई बाँडिसक्दाखेरि पनि नाम टिपाउने क्रम बढिरहेको हुँदा हामी यसलाई निश्चित रूपमा छानबिन गर्नलाई नाम टिपिसकेपछि उहाँहरूको ठेगाना लिएर कुन टोल हो त्यो टोलमा पुगेर पाउनुपर्ने हो कि होइन भनेर बुझ्दाखेरि वास्तवमा ती 70-80 जना मान्छे 80-81 जनाले भन्नुभएको छ। ती 81 जना मध्येमा लगभग 13 जनाले चाहिँ पाउनुपर्ने अवस्था देखिएको। उहाँहरूले हामीले त सकिनौँ जान पनि पाइनौँ, हामीलाई त्यतिखेर कसैले भनि पनि दिएन, अहिले त मेरो घरमा खानुको अवस्था नाजुक छ भन्ने अवस्थाका नामले चाहिँ हामीले 13 जना टिप्यौँ। 13 जनालाई चिनेर आएको छौँ, अरूलाई हामी त्यो राहत वितरण गर्दैनौँ किनभने उहाँहरू चाहिँ अब सरकारले दिएको हो मलाई पनि पाउनुपर्छ भन्ने खालको भावना बोकेर मात्रै नाम लेखाउन आउनु भएको छ। जो उहाँहरू आफै चाहिँ सम्पन्न हुनुहुन्छ त्यही पनि नाम सरकारले दिएको किन नपाउँ भन्ने उद्देश्यले नाम टिपाउन आउनुभएको हो। बाँकी रहेको 13 जनालाई चाहिँ हामीले घरमा म आजै गइसकेर पुगेर आएको छु। उहाँहरूलाई चाहिँ यही भित्रबाट कतैबाट म्यानेज गरेर हामी वडाकै भएन भने हामी जनप्रतिनिधिकै उसबाट भए पनि म्यानेज गरेर यो भोलि र आज र भोलिमा हामी उहाँहरूलाई वितरण गर्छौँ। बाँकी अरू त्यस्ता आएछन् भने हामी टोलमा गएर नै तिनीहरूको प्रत्यक्ष रूपमा बुझेर मात्रै हामी राहत वितरण गर्ने प्रक्रियामा जान्छौँ। अहिले हामी कोभिड-19 कोरोना सङ्क्रमणको त्रासमा छौँ। अहिले विश्वका विभिन्न मुलुकमा लकडाउन गरिएको छ, नेपाल पनि लकडाउनको अवस्थामा छ। अहिले हामी धरान महानगरपालिकालाई पनि लकडाउन गरिएको छ। लकडाउनलाई कडा गर्नका लागि प्रहरी प्रशासन लागिरहेको छ, जनतालाई सचेत र सुचेतना गरिरहेको छ। यद्यपि बिहान र बेलुका लकडाउन अलिक खुकुलो भएको हामीलाई महसुस हुन्छ। त्यति मात्र होइन, रिपोर्टिङ गर्न जाने क्रममा हामीले देखिरहेका छौँ जहाँ सब्जीहरू बिक्री भइरहेको छ, जहाँ खाद्यान्नहरू बिक्री भइरहेका छन्, जहाँ मानिसहरू बसिरहेका छन् त्यहाँ न त दूरी पालना गरेको छ न त लकडाउनलाई नै वास्ता गरिएको छ। त्यस्तो अवस्थामा धरान महानगरपालिका वडा नम्बर 16ले यहाँ लकडाउनलाई पूर्ण रूपमा परिपालना गर्नका लागि प्रहरी प्रशासन सँगसँगै स्थानीय अहिले टोल उपभोक्ता समिति पनि लागेको हामीले पायौँ र मिडियाहरूमा सोसियल मिडियाहरूमा देख्यौँ। अहिले मसँग टोल उत्थान समूह धरान 16 को अध्यक्ष हुनुहुन्छ र हिमाल कार्की उहाँसँग कुराकानी गर्दैछु। अहिले यो 16 नम्बर वडाको तपाईँको टोलमा गस्ती गरिरहेको हामीले थाहा पाएका थियौँ। यो किन गर्नु पर्यो र कसरी गरिराख्नु भएको छ? विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि र नेपाल सरकारले लकडाउन गरे पश्चात सुरुका 10-15 दिनसम्म चाहिँ स्थानीय हाम्रो जोरसखुवा एरियामा खास गरी म जोरसखुवा टिएलओ टोल विकास संस्थाको अध्यक्ष भएको हुनाले त्यहाँ नियमित रूपमा अनुगमन गर्ने, त्यहाँनिर चाहिँ लकडाउनको पालना भएको छ कि छैन भनेर त्यसलाई अनुगमन गर्दाखेरि हप्ता 10 दिन लकडाउनको समय हप्ता 10 दिन कटिसके पश्चात त्यहाँ विभिन्न रूपमा खाद्यान्न बिक्रीको हिसाबले होस् अथवा तरकारी व्यवसायीहरूले अनुचित तरिकाले बिहान बेलुका पसलहरू खोलेर भिडभाड गरेर हाम्रो एरियामा तपाईहरूको चाहिँ यो भाइरसको सङ्क्रमण बढ्ने हो कि भन्ने चिन्ताले गर्दाखेरि हामीले त्यो जोरसखुवा एरियामा कसरी गर्नुभयो यसलाई चाहिँ हामीले पसलहरू समयमा खोल्ने,
वडा कार्यालयबाट चिठी बनाएर अत्यावश्यक खाद्यान्न र सब्जीका दोकानहरूलाई बिहान 2 घन्टा र बेलुका 2 घन्टा तपाईँले जुन अनुगमन गर्नुभयो त्यो कतिको प्रभावकारी भयो? अहिले हामीले अनुगमन गरे पश्चात हामीले चाहिँ नि नियमित रूपमा गस्ती गरे पश्चात धेरै त्यहाँ सुनसान भएको छ। धेरै मान्छेहरूलाई हामीले चाहिँ नि जनचेतना जगाएका छौँ र डे बाई डे हामीले चाहिँ नि दिन प्रतिदिन हामीले त्यो एरियाका मेडिकलहरूसँग सहयोग मागेर हामीले अस्तिको दिन मात्रै 250 मास्कहरू हामीले वितरण गऱ्यौँ। त्यसै गरी मास्क नलाइ हिँड्नेमा बाटोमा मास्क नलाइ हिँड्नेहरूलाई जनचेतना जगाउँदै मास्क बाँड्दै अबदेखि यो चाहिँ नि मास्क नलाइ अनावश्यक रूपमा तपाईँहरू चाहिँ बाटोमा नहिँडिनु होला भनेर हामीले चाहिँ विभिन्न त्यहाँ चाहिँ चोकमा बसेर सवारी साधन पास बिनाका सवारी साधनहरूलाई हामीले चाहिँ नि सम्झाइ बुझाइ त्यसलाई चाहिँ नि अलिकति अटेर गर्नेहरूलाई नियन्त्रणमा पनि लिएको अवस्था हो र हामीले यो गस्ती चाहिँ सुचारू रूपमा अहिले पनि गरिरहेका छौँ। हस्, धन्यवाद। हजुरको नाम? उहाँहरूको सरकारको राहत हामीले खाउँ हस्। 16 नम्बर वडा कार्यालयमा जुन राहत वितरण भयो, कसरी वितरण भइरहेको छ भन्ने कुरा तपाईँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। यसरी नै अन्य वडामा पनि राहत वितरणको अवस्था के छ र त्यहाँका वास्तविक समस्याहरू के हुन्, यिनै कुराहरू लिएर तपाईँहरू सामु निरन्तर आइ नै रहनेछौँ। अहिले भने क्यामेरा पर्सन ललित राईको साथमा म मोहन श्रेष्ठ। हस्त, नमस्कार।